प्रधानमन्त्री अरुण चौथो लिएर जानु नेपालको जलस्रोतको मुख्य स्रोत जो अरबौं खरबौं रुपियाँको छ अरुण चौथो लिएर जानु जाँदाखेरि उहाँले गरेको कर्तुत अब केही दिनभित्र तपाईँले जाने अब यो पश्चिम वेस्ट सेटी चाहिँ भारतलाई दिन्छु भनेर घोषणा गरिसक्नु भएको छ प्रधानमन्त्रीले होइन अब जाने तपाईँको लगानी बोर्ड मार्फत होइन दुई वर्षको लागि जिएमआरलाई दिने जहाँ नेपाली जनताले रगत बगाउने भनेर निर्णय गरेका छन् माथिल्लो कडा दिँदै हुनुहुन्छ अब त्यसमा प्रधानमन्त्री पनि दोषी कि यहाँको पार्टी पनि दोषी त्यहाँनिर हाम्रो हाम्रो कमरेडहरूले चाहिँ तपाईँको उपयुक्त आवाज उठाउन नजानेको हो कि नसकेको तत्काल विधेयक ल्याउनु हुँदैन यो विधेयक ल्याउनु हुँदैन यहाँको विधेयक ल्याउनु हुँदैन विधेयक ल्याउन कुनै हालतमा दिनु हुँदैन नेपाली जनताले दोस्रो कुरा जाने धारा पानी बत्ती बिजुली होइन कर भन्सार अलग परिचय पत्र राज्यले वितरण गर्न पर्यो यस्ता यस्ता विगतका समस्या देखाएर लाखौं नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने एकजना मान्छे देखाउनुहोस् जसको जाने कम्प्लिकेटेड समस्या नभइकन नागरिकता नपाएको होस् कुनै नेपाली छैन नागरिकता नपाउने नागरिकता लिनको लागि प्रत्येक मान्छेले आफूसँग भएको प्रमाण लिएर ओडामा जानु पर्यो ओडाको सिफारिस लिनु पर्यो ओडाले भनेको कागज पत्र पेस गर्नु त्यसपछि त्यो सिफारिसको आधारमा सिडिओ कार्यालयमा दुई घन्टाभित्र कुनै नेपालीले नागरिकता पाएको छैन भने म दुई घन्टा हामीले नागरिकता पाएनौँ हामीले नागरिकता पाएनौँ हामी देशको सेवा सुविधाबाट वञ्चित भयौँ भनेर त दिनौ जसो नागरिकहरूको आवाज प्रवेश गरेका विदेशीहरूका सन्तान हुन सक्छन् त्यो ब्याङ्कको रेकर्ड भनिरहेको सम्झना राख्नुहोस् नेपालले प्रत्येक वर्ष 7,55,00,000,000 वैदेशिक रेमिट्यान्स भित्र्याउँछ त्यो भित्र्याएको मध्ये त्यस्ता केटाहरू मार्फत भारतमा चाहिँ कति जान्छ त भन्दाखेरि 3,38,00,000,000 जान्छ भारतमा जान्छ त्यो गयो नेपालमा आएको रेमिट्यान्स नेपाल भएर भारत भारतमा पुग्यो पुग्यो बुझ्नु भयो भनेपछि कति मान्छेले त्यस्ता कृतीय ज्वाइँ बनेर नागरिकता लिएका होला त्यो तपाईँ हामी अनुमानको लागि त छानबिन गर्नु पर्यो नागरिकता यो विधेयक ल्याउनै हुँदैन भन्ने त होइन 2063 सालमा नेपालको रेजिम चेन्ज भयो बुझ्नु भएन कि श्री पाँचको सरकार थियो त्योभन्दा पहिला त्योभन्दा यता नेपाल सरकार भयो त्यो श्री पाँचको सरकारको लोगो कार्ड त्यो कागजपत्र अनि त्यसको जाने तपाईँको छाप सबै के गर्यो भन्दाखेरि सिडिओ कार्यालयबाट गायब भयो आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता साध्य बहादुर भण्डारी उहाँसँग विशेष गरी आज हामी नागरिकता विधेयकको विषयमा छलफल गर्नेछौँ वर्तमान सरकारले नागरिकता विधेयक संसदमा टेबल गर्ने अन्तिम कसरत थालिसकेको अवस्था छ यसो भन्दै गर्दा नेपालमा नागरिकताविहीन लाखौँ नागरिक रहेको भनेर विश्लेषण हुन थालेको छ ती नागरिकले आफ्नो अधिकार सुनिश्चितका लागि पनि नागरिकता प्राप्त गर्नको लागि यो विधेयक छिटोभन्दा छिटो पारित गर्दै ऐन कानुनहरू बनाउनु आवश्यक छ भनेर स्वयं सत्ता गठबन्धनका नेताहरूले अभिव्यक्ति दिइरहेको अवस्था छ खासमा नागरिकता विधेयकभित्र के छ र अहिले ल्याउन लागि नागरिकता विधेयकले मुलुक र समग्र राष्ट्रिय नेपाली नागरिकको हित गर्छ या गर्दैन यो विषय आज हामी विशेष रूपमा उठान गर्नेछौँ लगायत एकीकृत समाजवादी पार्टीका बैठकहरू चलिरहेका छन् सचिवालय बैठकदेखि लिएर केन्द्रीय कमिटीका बैठकहरूमा स्थानीय तहको निर्वाचनदेखि लिएर पार्टीको आन्तरिक जीवन र आगामी सङ्घ र प्रदेशसम्मका निर्वाचनमा रणनीतिसम्मका कुराकानीहरू चलिरहेकै अवस्था छ अर्कोतर्फ समाजवादी पार्टीले
मन्त्रीमण्डलमा नयाँ अनुहारहरू पठाएको छ। यो विषयमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ, लगायत आगामी सत्ता गठबन्धन र सङ्घ प्रदेशसम्मका निर्वाचनका कुरा पनि गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अब अहिले पेचिलो बन्दै गएको विषय नागरिकता विधेयक, जसलाई अब संसदमा टेबल गर्ने अन्तिम कसरतमा सरकार छ भन्ने कुराहरू बाहिर आएका छन्। स्वयं अर्थमन्त्रीजीले आफ्नो बजेटका क्रममा पनि यो विषयलाई उठान गर्नुभएको थियो, तर आलोचना पनि सँगसँगै अगाडि बढिरहेको छ, अर्कोतर्फ प्रक्रियागत कुराहरू पनि अगाडि बढिरहेको छ। तपाईँ त सत्ता घटकको, सत्ता सहयात्री दलको नेताको हिसाबले यसमा यहाँको फरक मत छ भन्ने कुराहरू यहाँका अभिव्यक्तिले छर्लङ्गै हुन्छ। तपाईँले किन विरोध गर्दै हुनुहुन्छ आज यो नागरिकता विधेयक संसदमा टेबल गरौँ, छलफल गरौँ, पारित गरौँ, ऐन नियमहरू बनाऊ भन्दै गर्दा तपाईँको विरोध चाहिँ किन र के का लागि? अब अलिकति अब दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई समेत सम्बोधन हुने गरेर मैले बोल्नु पर्दा थोरै म पृष्ठभूमि राख्न चाहन्छु। नेपालको नागरिकताको विषय अत्यन्त पेचिलो छ। पेचिलो हुनुको मूल कारण के हो भने, हाम्रो एकातिरको चाहिँ ढोका, खास गरेर राज्यको ढोका 1818 किलोमिटर चाहिँ वाङ्गै खुला छ, बुझ्नु भने के, जसमा 21 त औपचारिक नाकाहरू नै छन् होइन, त्यो वाङ्गै खुला छ र हाम्रो राज्यसँग सिमाना जोडिएको भारतका 5 प्रान्तहरू छन्। एउटा चाहिँ तपाईँको सुदूरपश्चिमको जाने तपाईँको गढवाल क्षेत्र भयो होइन, अर्कोतिर आएर चाहिँ तपाईँको युपी भयो, बिहार भयो, पश्चिम बङ्गाल भयो, सिक्किम भयो होइन, अथवा तपाईँको सिलगढी, सिक्किम लगायतका 4-5 चाहिँ क्षेत्र चाहिँ योसँग गाँसिएको छ, जहाँ भारतको अत्यन्त दरिद्र मान्छेहरू बस्छन् अथवा कङ्गालीकरण भएको मानिसको जनसङ्ख्या मात्रै भारतमा चाहिँ यो हाम्रो पेरिफेरीमा कङ्गालीकरण भएर बसेका जनसङ्ख्या चाहिँ तपाईँको 60 करोड चाहिँ तपाईँको यो पेरिफेरीमा उनीहरूको जनसङ्ख्या छ, नेपालको सिमानाको नजिकै बस्नेहरू होइन, र त्यो 60 करोड जनसङ्ख्या वरपरको चाहिँ कङ्गालीकरण झन्नै 15 करोडको वरपर पुगिसक्यो होइन भारतको, र उसको चाहिँ नेपाल के हो भने खाडी हो, के खाडीको मुलुक हो, कमाउने ठाउँ हो, भारतका गरिब गुरुवाहरूले नागरिकता पाउँदैनन्, नागरिकता नपाएको कारणले वैदेशिक रोजगारीमा जान पाउँदैनन्, वैदेशिक रोजगारीमा जान नपाएको कारणले गर्दाखेरि नेपालको त वैदेशिक रोजगारीमा जान्छन्, यहाँको युवाहरू, तरुणी, तन्वरीहरू सबै वैदेशिक रोजगारीमा सस्तो श्रममा बेचिएका छन्। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जमिन खाली छ, श्रम बजार खाली छ, त्यो श्रम बजारलाई आपूर्ति गर्नको लागि भारतका कङ्गालीकरण भएका मानिसहरू चाहिँ नेपालमा आपूर्ति गर्न आउँछन् होइन, त्यसको एउटा ठुलो हिस्सा कसैले 10 दिन काम गर्ला, कसैले 15 दिन काम गर्ला, कसैले 100 दिन काम गर्ला, कसैले 20 दिन काम गर्ला, त्यो आफ्नो हिसाबमा छ, तर ऊ नेपालको नागरिकताप्रति यति आकर्षित छ कि होइन, नेपालको नागरिकता भइसकेपछि स्वास्थ्य बिमा हुन्छ, स्वास्थ्य बिमा तपाईँ 2500 ले 1 लाखको सुविधा पाउनुहुन्छ, अनि नेपालको नागरिक भइसकेपछि अपाङ्ग हुनु सामाजिक भत्ता पाइयो, वृद्ध हुनु सामाजिक भत्ता पाइयो होइन, तपाईँको जाने यसले गर्दाखेरि जाने तपाईँको सामाजिक सुरक्षाको प्रत्याभूति भारतमा भन्दा नेपालमा धेरै छ होइन, त्यसले गर्दा नेपालको नागरिकता जसरी पनि हत्याउन पाइयो भने होइन, अब यहाँ स्कुल फ्री छ, हेर्नुहोस् भारतमा फ्री छैन होइन, यहाँ त 10 क्लाससम्म हामी स्कुल फ्री पढ्न पाउँछौँ, माध्यमिक शिक्षासम्म, माध्यमिक शिक्षासम्म, अब त्यसलाई चाहिँ तपाईँको +2 लाने कुरा छ होइन, अब तपाईँको जाने हाम्रो अझ बागमती प्रदेशको कुरा गर्ने हो भने त स्कुलमा पढेका छात्राहरू अहिले ब्याचलर पढिरहेका छन् भने उनीहरूलाई राज्यले फ्री पढाइदिने समेत घोषणा गरेको छ, त यस्ता कैयौँ जाने राज्यले सामाजिक सुरक्षाका घोषणाहरू जो गरिएको छ
त्यो घोषणाप्रति लालयित भएर नेपालको नागरिकताप्रति आकर्षित छन्। तर भारतमा नागरिकता दिने चलन छैन। भारतमा के छ भन्दाखेरि पहिला त उनीहरूले राशन कार्ड पाउँछन्, राशन कार्ड पछि त्योभन्दा माथिल्लो तहमा आधार कार्ड पाउँछन्। बढीमा राशन कार्ड र आधार कार्डको आधारमा उनीहरू मतदाता सूचीमा नाम दर्ता गर्न पाउँछन्। मतदाता सूचीमा नाम दर्ता गर्न पाउँछन्, तर उम्मेदवार बन्नको लागि चाहिँ त्यहाँ नागरिकता लिनुपर्छ, होइन? फरक कुरा यहाँ छ। अब त्यसै भएर हामीले उठाएको मुद्दा के हो भन्दाखेरि, हाम्रो यो सिमानालाई खुला राख्ने हो भने एक दिन नेपाल सिद्धिन्छ। किन त भन्दा युपी, बिहार, पश्चिम बङ्गाल, होइन, तपाईँको गढवाल क्षेत्र र सिक्किम क्षेत्र भन्नुहोस्, यो सबै क्षेत्रका कङ्गालीहरू जो 15 लाख 15 करोडको वरपर छन्, त्यसको चाहिँ 8-10 करोडको जनसङ्ख्या त नेपालभित्र आएर उनीहरूले आंशिक काम गरेर बाँचिरहेका छन्। लाखौं नेपालीले नागरिकता पाइरहेको अवस्था छैन। यहाँले देख्नु भएको छ, भारतीयहरू नेपालमा आउँछन्, नागरिकता बनाउँछन्, सेवा सुविधा लिन्छन् भनेर। हामी भन्दा त विकसित मुलुक छ नि भारत। भारतीय परराष्ट्र मन्त्रालयले 1982 एउटा रेकर्ड चाहिँ उसले बाहिर प्रकाशित गर्यो। त्यो प्रकाशित गरेको के थियो भन्दाखेरि, संसारको 105 देशमा भारतीय नागरिकहरू रहेका, त्यसमध्ये 1,12,00,000 भारतीय नागरिकहरू विभिन्न देशमा रहेका, सबैभन्दा धेरै नेपाल र श्रीलङ्कामा रहेका। श्रीलङ्कामा चाहिँ तपाईँको चाहिँ 13,50,000 चान्चुन रहेका, त्यसमध्ये होइन उनीहरूले 4,32,000 जतिले श्रीलङ्काली नागरिकता प्राप्त गरिसकेका भनेर देखाएको थियो त्यो आँकडा। र अर्को भने नेपाल हो, जहाँ चाहिँ तपाईँको चाहिँ 38 लाख भारतीयहरू आएर बसोबास गरेका, 23,87,973 चाहिँ नागरिकता लिएको, होइन? अब नेपालमा जन्मको कानुन चाहिँ 2009 सालदेखि 2019 सालसम्म जन्मको आधारमा पनि नागरिकता पाइन्थ्यो, र 2 वर्ष बसोबास आएर बसेको प्रमाणित गर्नु पर्दैन थियो, सो घोषणा गरे भयो, होइन? प्रमाणितै गर्न, म 2 वर्षदेखि यहीँ छु भनेर घोषणा गर्न साथ उसले स्वत नागरिकता पाउँथ्यो त्यतिखेर जन्मको आधारमा। त्यसो गर्दाखेरि 38 लाख भारतीयहरू नेपालमा आएर बसोबास गरे, 23,87,973 नागरिकता लिए, होइन? अथवा बसोबास गरेको उनीहरूले देखाएका छन्, बसोबास नगरेको पनि हुनसक्छ, होइन? एकातिर जनसङ्ख्याको यत्रो ठुलो अतिक्रमण भयो, त्यो हाम्रो के हो त भन्दा त्यो त्रसित मानसिकता मात्रै देखियो। मैले त्रसित मानसिकताको आधार, अब भारतीयहरूलाई मात्रै मैले भने होइन, कृत्य नागरिकता लिने मध्ये 95% भारतीयहरू छन्, तर सिक्किमेहरूले पनि लिएका छन्, पाकिस्तानीहरूले लिएका छन्, गढवालीहरूले लिएका छन्, कश्मीरीहरूले लिएका छन्, बङ्गलादेशीहरूले लिएका छन्, अहिले त रोहिङ्गियाहरूले पनि लिएका छन्, श्रीलङ्कालीहरूले लिएका छन्, नाइजेरियनहरूले लिएका छन्, तिब्बतीयनहरूले लिएका छन्। र यसरी चाहिँ नेपालमा 16 मुलुकका विदेशीहरूले नेपाली नागरिकता लिएर बसेका छन्, बुझ्नु भने के। र त्यो नागरिकता कतिपय त वैधानिक रूपले पनि लिएका होला, होइन? उसको आफ्नो वैधानिक रूपले लिनको लागि उसको आफ्नो देशको नागरिकता परित्याग गर्नु पर्यो, श्री सम्पत्ति नेपालमा भित्र्याउनु पर्यो, म नेपालको नागरिकता हुन्छु, नागरिक हुन्छु भनेर पहिला नै अर्जी हाल्न पर्यो, होइन? निश्चित यहाँको नियम अनुसार 12 वर्ष 15 वर्ष बसेको हुनु पर्यो, राज्यको कानुन मान्ने दायित्व उसले लिइसकेपछि अङ्गीकृत नागरिकता लिने व्यवस्था थियो, र त्यसरी लिएका पनि होलान् केहीले, होइन? तर अधिकांशले चाहिँ कृत्य नागरिकता लिएका छन्। यो 95% मैले यहाँलाई फेरि धोरेँ, यसो भन्दैमा जो नेपालमा जन्मेको छ, नेपाली नागरिक हो, उसको वंशज नेपाली हो, यिनीहरू पनि त नागरिकता लिनबाट वञ्चित भए नि त लाखौँ। अब तपाईँको, म तपाईँलाई कतार एउटा देखाउँछु, कतारको जनसङ्ख्या कति छ अहिले थाहा छ तपाईँ? मलाई लाग्छ अहिले 32 लाख 32 लाख मानिसहरू कतारमा बसोबास गर्छन्, तर त्यहाँका नागरिकहरू कति त 3.5 लाख मात्रै, अरू सबै बाहिरबाट गएका छन्, गैर नागरिकहरू गएर काम गर्छन्। त अब संसार यस्तो भयो कि गैर नागरिकहरू नभएको कुनै पनि देश हुन्न, बुझ्नु भएन कि। हामीले नेपालभित्र, नेपालको सरहदभित्र पहनासाथ नागरिकता बाँड्नुपर्छ भन्ने जो मानसिकता हामीले बनाएका छौँ, त्यो हाम्रो एकदम
राष्ट्रघाती मानसिकताको उपज हो त्यो बुझ्नु भने के त यहाँ आएर अब त्यसले गर्दा हामीले माग गरेको दुईटा कुरा हो होइन एउटा त 37 सालदेखि कृति नागरिकता वितरण गर्न सुरुवात भयो होइन र त्यो अहिलेसम्म भइरहेछ त्यस्तो कृति नागरिकताको छानबिन गरौँ एक होइन हामीले उठाएको मुद्दा दोस्रो कुरो विदेशी नागरिकहरू पनि नेपालमा आएर बस्छन् भने धारा पानी बत्ती बिजुली कर भन्सार होइन अब मोबाइल कार्ड भनौँ होइन लाइसेन्स भनौँ यो त मानिसको अत्यधिक जरुरीको कुरा भयो नि त्यो चाहिँ हामीलाई नागरिकताबाट दिने भन्ने जुन राज्यको कठोर नीति छ यो नीतिलाई बदल परिवर्तन गरौँ परिवर्तन गरौँ र एउटा परिचय पत्र हामी त्यस्ता मान्छेहरूलाई दिउँ जसले जाने बत्ती बिजुली धारा पानी शिक्षा स्वास्थ्य उसले सेवा प्राप्त गर्न सक्छ प्राप्त गर्न सक्छ त्यसो भएपछि नागरिकतामा चाप पर्दैन होइन पहिलो कुरा र नागरिकता चाहिँ कसलाई मात्र दिउँ भने जो बोनाफाइड नेपाली हो वास्तविक नेपाली हो त्यसलाई मात्र दिउँ भन्ने हाम्रो भनाइ हो अब फेरि हामीले तपाईँको छानबिन मुद्दा यति सजिलो छ होइन हामीले राज्यलाई दुईटा कुरा भनेका छौँ एउटा त के सर्वाधिकार सम्पन्न आयोग बनाऊ जसले नागरिकताको छानबिन गरोस् होइन र गैर नागरिक नेपालमा छन् भने उनीहरूलाई चाहिँ नि उनीहरूले नागरिकता लिएका छन् भनेदेखि उनीहरूलाई कार्डद्वारा रिप्लेस गर्ने अहिले भर्ताउ भगाउनु परेन हाम्रै देशमा बसिरहन् होइन तर उनीहरूलाई परिचय पत्र दिएर तिम्रो नागरिकता चाहिँ कृति रहेछ होइन तिमी परिचय पत्र लिएर बस भनेर हामी त्यसरी भन्यौँ उसलाई होइन एउटा निश्चित अवधि भएपछि तिमी पाउँछौ है त त्यसको लागि तिमीले श्री सम्पत्ति सबै नेपालमा ल्याउनु पर्यो नेपालको नागरिक पाउनको लागि अपिल गर्नु पर्यो तिमीले त्यो सबै गर्नु पर्यो निश्चित दायराहरू पुरा गर्नु पर्यो पुरा गर्नु पर्यो होइन भनेर जाने अब उसलाई भन्न सकियो दोस्रो कुरो हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भन्दाखेरि तपाईँको जाने त्यो छानबिन आयोग बनाउन सकिएन भने हामीले जसरी जाने तपाईँको वैदेशिक विदेशमा जाने रोजगारीमा जानेहरूको एमआरपी बनायौँ नि पहिला त हस्तलिखित पासपोर्ट थियो अहिले एमआरपी बनाइयो भनेपछि मिसिन रिडेबल पासपोर्ट बनाइयो अहिले भने त्यो बेला जाने हस्तलिखित थियो अब अहिले नागरिकतालाई पनि आधुनिक बनाऊ आधुनिक के गरौँ त भन्दाखेरि सबै रेकर्डहरू रथालिङ्गमा छ सबै जिल्लाको त्यो चाहिँ तपाईँ गर्दै छ सरकारले राष्ट्रिय परिचय पत्र परिचय पत्र हुँदैन परिचय पत्र त यो अनावश्यक होइन यो त नागरिकताको आधारमा पाउने हो त्यसकारण नागरिकतालाई रिप्लेस गर्नको लागि पहिला एउटा कार्ड वितरण गरौँ होइन त्यो राज्यले चाहिँ नि तपाईँलाई दिँदैछ है भन्ने कुराको एउटा सन्देश दिउँ अनि त्यसपछि नागरिकता छानबिनको लागि चाहिँ हामीले अहिले भइरहेको सेतो नागरिकताको जुन कार्ड छ नि कार्डलाई बदलेर हामी त्यसलाई हरियो बनाइदिउँ निलो बनाइदिउँ र एक वर्षसम्म घोषणा गरौँ तपाईँ आफ्नो नागरिकता चाहिँ रिन्यू गर्नुहोस् है एक वर्षभित्रमा आएर रिन्यू गर्नुहोस् तपाईँको आफ्नो बोनाफाइड नागरिक भएको होइन तपाईँसँग के प्रमाणहरू छन् त्यो सबै प्रमाण लिएर आएर तपाईँले चाहिँ त्यसलाई गर्नुहोस् भन्नासाथ जो चाहिँ कृति नागरिकता लिएको छ नि त्यो त आएर चाहिँ राज्यसँग यति राम्रो चाहिँ सुझाव हामीले दिएका छौँ किन त भन्दाखेरि नागरिकताको कारणले अहिले 5-7 मुलुकले आफ्नो सार्वभौमिकता गुमायो पहिलो कुरो त फिजीले गुमायो बुझ्नु भने कि फिजीमा 1987 पुग्दाखेरि भारतीयहरू बहुमत भए बुझ्नु भने कि 3,29,000 त्यहाँको स्थानीय नागरिक भए होइन 3,47,000 कि 3,67,000 चाहिँ भारतीय नागरिक भए जसले गर्दाखेरि मतदान गर्दाखेरि जाने भारतीय नागरिकहरू अत्यधिक बहुमतमा आएर महेन्द्र चौधरी त्यहाँ जन्मिए यही खालको स्थिति मरिससमा छ त्यहाँ सर राम गुलाम अहिलेको प्रधानमन्त्री हुनुहुन्छ यही खालको त्रिनामा छ यही खालको स्थिति गायनामा छ यस्तै गरेर नागरिक अतिक्रमणको कारणले जनसङ्ख्या अतिक्रमणको कारणले कैयौँ देश चाहिँ देशको सार्वभौमिकता गुमेको यस्ता समस्या ल्याएर नागरिकता विधेयक नै पेश नगर्ने त्यसलाई पारितै नगर्ने यत्तिकै राख्ने अब यो पृष्ठभूमिको बिचमा अब नागरिकता विधेयक के हो त तपाईँ यहाँ जानुहोस् होइन नागरिकता विधेयक के हो भन्नुहुन्छ भने 2063 सालमा यस्तो मकै बाँडी जस्तो नागरिकता बाँडियो जहाँ चाहिँ राज्य कमजोर थियो होइन राज्य कमजोर भएको लाखौं नागरिकले नागरिकता लिए राज्य कमजोर भएको कारणले गर्दाखेरि कतिपय ठाउँमा सिडिओले जानासान बेचे नागरिकता र यहाँ काठमाडौँमा घर बनाए सिडिओ टोलै भन्ने छ तपाईँको होइन
त्यो त तपाईले नि सुन्नु भयो होला त्यो सबै नागरिकता बेच्नेहरू को चाहिँ एउटा टोलै बनाए त्यसरी आरोप पनि नलगाऊ हैन त्यसरी सबैले म आरोप गर्यो तर केही मान्छे त भन्नै पर्छ त फेरि बेचेका छन् त भन्नै पर्यो डेलिभरी गरेका छन् त भन्नै पर्यो तपाईको इन्डियातिर चाहिँ तपाईको इधर नेपाली नागरिकता मिल्ता है भनेर ब्यानर टाङेर बस्ने अनि त्यहाँ चाहिँ तपाईको पैसा र जाने फोटो कलेक्सन गर्ने नेपालमा अनि लिएर आउने नागरिकता बनाएर त्यहाँबाट डेलिभरी गर्ने त्यो गोरखपुरमा भयो त्यो चाहिँ तपाईको जाने यो रक्सोल भन्दा उतापट्टि भयो हैन यो चाहिँ तपाईको जाने सुगौलीमा भयो त्यस्तो हैन त्यस्तै चाहिँ तपाईको जाने विराटनगरमा नि त्यस्तो भयो इन्डियातिर ब्यानर टाङ्ने नेपाली नागरिकता मिल्ता आयो भन्ने हैन र चाहिँ त्यसरी यसको यो त राज्यको कमजोरी हो नि भने यो राज्यको कमजोरी हो उपस्थितै भएन 63 सालमा नागरिकता बाँड्दाखेरि तराईका कतिपय जिल्लामा त राज्यको उपस्थिति नै थिएन राज्यको उपस्थित बिना नागरिकता बाँड्न मिल्छ र भने उपस्थितै थिएन किन भन्नुहुन्छ भन्दाखेरि नागरिकता टोली बनाइदियो होइन एउटा खर्दा टोलीको अध्यक्ष छ उसलाई ज्यानको माया हुन्छ बुझ्नु भने कि छोडिदियो उसले तपाईँको जान उसले के को सार्वभौमिकताको रक्षाको कुरा भएर उसको ज्यानको रक्षा गर्नु पर्यो नि पहिलो कुरा त होइन त्यसरी जाने नागरिकता वितरण भएका छन् एकजनाले 18, 20, 21 जनासम्म 21 वटासम्म पाएका छन् तिनजनाले सिफारिस गर्नुपर्ने ठाउँ त्यो तिनजनाले लाखौँ मान्छेलाई सिफारिस गरेका छन् होइन यसले गर्दाखेरि चाहिँ 63 सालमा मकैको खोस्टा बाँडे जस्तो गरेर नागरिकता वितरण भयो र भारतीयहरूले खास गरेर श्याम शरणले लेख्नु भएको पुस्तक छ हाउ इन्डिया सिज द वर्ल्ड भनेर लेख्नु भएको छ त्यो पुस्तकमा नि मेन्सन गर्नुभएको छ उहाँले कि हामीले होइन मधेस आन्दोलनको टाइमको मौका पारेर होइन भारतीय मूलका चाहिँ 40 लाख नागरिकता चाहिँ हामीले लिएका छौँ भनेर उहाँले लेख्नु भएको छ एउटा अर्को अब डाक्टर मुकेश कुमार प्राध्यापक मुकेश कुमार सिंह परराष्ट्रविद हुनुहुन्छ नेपाल चिन र चाहिँ भारतको बिचको सम्बन्ध कस्तो हुन्छ त भन्ने किस्ता किताब छ त्यो किताबमा उहाँले त इन्डियन सिटिजनहरूले नै गएर लिएको भन्नुभएको छ भारतीय नागरिकहरूले नै गएर नेपालबाट नागरिकता नागरिकता लिएका छन् र तिनीहरू भारतमा बस्छन् भन्नुभएको छ यसको लागि त अनुगमन गर्नु पर्यो राज्यबाट जाने एउटा सम्झौता गरेर यसलाई टुङ्ग्याउन सकिन्थ्यो अब तपाईँको जाने 2 जनवरी फरवरी मार्च अप्रिल मे जुन जुलाई अक्टोबर नोभेम्बर नोभेम्बर 2 नोभेम्बर होइन तपाईँको जाने 1915 होइन नवार टाइम्सले के लेख्यो भन्दाखेरि नेपालको सिमाना जिल्लेको सिमाना जोडिएको महाराजगञ्ज जिल्ला जहाँ 20-40 जिल्ला 40 गाउँ छन् साना साना ती 40 गाउँका मानिसहरू सीमावर्ती क्षेत्रका मानिसहरू भारत नेपालतिर गएर उनीहरूले 20,000 नागरिकता लिएर आएछन् भनेर त रिपोर्ट छापिया छ बुझ्नु भने कि हाम्रो राज्यले विगतमा गरेका कमजोरीहरू भए अब के हुने भयो अहिलेको विधेयक आउनासाथ के हुने भयो भने भारतले 40 लाख लिएको रहेछ भने 10 वर्षभित्रमा 2009 सालदेखि 2019 सालसम्म 23,87,000 लिएका छन् भने 19 सालदेखि 63 सालसम्म आएर 40 लाखले भारतीयहरूले नागरिकता लिएका हुन् भने त अनि त्यसका शाह सन्तानले त वंशज पाउने भयो नि नागरिकता 63 सालको कानुनले त्यो व्यवस्था गर्यो गर्नु पर्थ्यो के भने हामी चाहिँ राज्य कमजोर भएको बेलामा नागरिकता छुट गर्दाखेरि होइन यसरी वितरण भयो यो गैर नागरिकको हातमा पर्यो यसलाई छानबिन गरौँ र नेपालीहरू जो नागरिक भएका छैनन् उनीहरूलाई नागरिकताको व्यवस्था गरौँ जसले बढ्दा नागरिकता लिएर गएको छ त्यो सबै खारेज गरौँ भनेर राज्य त्यसरी आउनु पर्थ्यो तर के भने गैर नागरिकले लिएको नागरिकतालाई सदर गरिदिने त्यसलाई अनुमोदन गर्ने र उल्टो त्यसका शाह सन्तानलाई चाहिँ तपाईँको वंशजको नागरिकता उसको यो नागरिकता विधेयक ल्याउनु हुँदैन हुँदैन तपाईँको त्योभन्दा पहिला छानबिन गर्नु पर्यो त्योभन्दा पहिला छानबिन गर्नु पर्यो छानबिन गर्ने मैले दुईटा उपाय धेरै समस्या भयो क्या भण्डारीजी धेरै समस्या भयो 2037 सालको जनमत सङ्ग्रह ताका एकजना सर्पको व्यापारीसँग सूर्यबहादुर थापाले इन्डियन व्यापारीसँग सम्बन्ध राखेर
उसको सिफारिसमा भारतीय राजदूतावाससँग मिलेर चाहिँ तपाईँको लाखौँ भारतीयहरूलाई चाहिँ मतदाता सूचीमा नाम लेखाइयो र पञ्चायत व्यवस्थामा भोट हाल्न लगाइयो होइन, यो कुरा खुला छ होइन। र काङ्ग्रेसले पनि तत्कालीन काङ्ग्रेसले जुलुस निकाल्यो विभिन्न ठाउँमा गैर नागरिकहरूले भोट हाले भनेर। अब दोस्रो कुरो चाहिँ तपाईँको सूर्यबहादुर थापाको त्यही कालमा 588,000 नागरिकता दिएको छ, त्यसको छानबिन गर्ने अहिले विषय नै उठेको छैन। 2049 सालदेखि 51 सालमा गिरिजा प्रसाद कोइरालाले 2025 सालको कानुनलाई नियमावलीमा ढालेर गैर नागरिकहरू अथवा 2037 सालमा मतदाता सूचीमा नाम भएकालाई समेत लाखौँ मान्छेलाई उसले नागरिकता दियो गिरिजा प्रसाद कोइरालाले, त्यसलाई सर्वोच्च अदालतले खारिज गर्यो। हेर्नुहोस् है, त्यसपछि जितेन्द्र नारायण देवको चाहिँ 2054 सालमा आयोग के अरे कार्यदल बन्यो। त्यो कार्यदलको 86 चाहिँ तपाईँको टोली बनाएर 20 जिल्लाबाट एक हप्ता पनि नपुग्दै 34,090 नागरिक अब जाने वीरगन्जको खास गरेर पर्सा जिल्लाको भादा भन्ने गाविसमा तत्कालीन सिडिओले अलिकति त्यसको अनुगमन गराइदिनु भयो। त्यहाँ चाहिँ अनुसन्धान गर्दाखेरि त के रहेछ भने जितेन्द्र नारायण देवले दिएको नागरिकता त 95% भारतीयहरूको हातमा गएको रहेछ। हेर्नुहोस् है, त्यो कुराको जाने यकिन भइसकेपछि सर्वोच्च अदालतले त्यसलाई पनि खारेज गर्यो। बुझ्नु भएन कि, यसरी गिरिजाले दिएको लाखौँ नागरिकता खारेज गरेको छ, सर्वोच्च अदालतले जितेन्द्र देवले दिएको नागरिकता खारेज गरेको छ, तर गृह मन्त्रालयले अहिलेसम्म खारेज गरेन, सरकारले खारेज गर्यो। प्रश्न हुनुपर्छ, अदालतले खारेज गर्यो सरकारले खारेज गरेन, त्यो अहिले पनि चलिरहेछ। त्यो गैर नागरिकहरूले लिएको नागरिकता र त्यसका शाह सन्तानले वंशजको नागरिकता अहिले पनि लिइरहेका छन्। बुझ्नु भएन कि, यो तपाईँको कृत्य नागरिकताको यो एउटा ठुलो फेरिस्त हो। तपाईँको जाने फेरि तराईतिर कस्तो छ चलन भन्नुहुन्छ भने, गरिब गुरुवाले नेपालमा बिहा गर्न सक्दैनन्, नेपालका धनी केटाहरूले भारतका धनी केटीहरूसँग बिहा गरेर लिएर आउँछन् र ल्याएको दिन नागरिकता लिन्छन् र अनि उनीहरू सभासद हुन्छन् मन्त्री हुन्छन्, यो त हामीले देखेकै छौँ होइन, यो कुरा भनिराख्न परेन। तर नेपालका गरिबहरू चाहिँ नेपालमा बिहा गर्न पर्यो भने तपाईँको जाने उनीहरूले के गर्छन् भन्दाखेरि दाइजो दिन सक्दैन, दाइजो दिन नसक्ने भएपछि उनीहरू भारतीय लड्काहरू खोज्न जान्छन्, केटाहरू खोज्न जान्छन् जो आफ्नो छोरीलाई लायकदार होस्। र उनीहरूले के गर्छन् त भन्दा, मेरो छोरी छ, नागरिकता छ उसँग, नागरिकता मैले बनाइदिएको छु, तपाईँ बिहा गर्नुहोस् भनेर जाने उनीहरू जान्छन्। भारतीय केटाहरूले नागरिकताको आधारमा मात्रै बिहा गर्छ, नागरिकता दिलाउनको लागि पनि जब जाने त्यसरी बिहा गरे ऊ ससुरालीमा आउँछ। बुझ्नु भने कि, अनि त्यही बाबु र आमाको जाने सासू र ससुराको नामबाट उसले पनि नागरिकता बनाउँछ, रोजगारीमा जान्छ। हेर्नुहोस् है, छोरी हिँचे होइन, अब केटो भारतीय छ, ऊ नेपालमा आउँछ, कृत्य नागरिकता लिन्छ र वैदेशिक रोजगारीमा जान्छ। त्यसरी रोजगारीमा गएकोमा 2075 सालको विश्व ब्याङ्कको रेकर्ड भनिरहेको छ। सम्झना राख्नुहोस्, नेपालले प्रत्येक वर्ष 7,55,00,000,000 वैदेशिक रेमिट्यान्स भित्र्याउँछ। त्यो भित्र्याएको मध्ये त्यस्ता केटाहरू मार्फत भारतमा चाहिँ कति जान्छ त भन्दाखेरि 3,38,00,000,000 जान्छ, भारतमा जान्छ, त्यो गयो नेपालमा आएको रेमिट्यान्स नेपाल भएर भारतमा पुग्यो। बुझ्नु भयो नि, भनेपछि कति मान्छेले त्यस्ता कृत्य ज्वाइँ बनेर नागरिकता लिएका होला, त्यो तपाईँ हामी अनुमानको लागि त छानबिन गर्नु पर्यो, कडाइ हुनु पर्यो, नागरिकता दिनै हुँदैन, यो विधेयक ल्याउनै हुँदैन भन्ने त होइन। 2063 सालमा नेपालको रेजिम चेन्ज भयो। बुझ्नु भएन कि, श्रीपाँचको सरकार थियो त्योभन्दा पहिला, त्योभन्दा यता नेपाल सरकार भयो। त्यो श्रीपाँचको सरकारको लोगो कार्ड, त्यो कागजपत्र अनि त्यसको जाने तपाईँको छाप सबै के गर्यो भन्दाखेरि सिडिओ कार्यालयबाट गायब भयो, ल बाहिरको मान्छेले लिएर गयो। किन त भन्दाखेरि, अब श्रीपाँचको सरकारको त केही पनि काम लागेन, नेपाल सरकार राख्नु पर्यो, नेपाल सरकार राख्नु पर्यो, त्यो त जलाउनु पर्थ्यो राज्यले,
राज्यले सबै सिज गरेर त्यसलाई चाहिँ जलाउनु पर्थ्यो सार्वजनिक रूपमा, त्यो काम गरेन। अनि त्यो सबै कहाँ गयो भने बाहिर गयो, कतिपय सिडिओ कार्यालयसँग सम्बन्धित मान्छे होला, कतिपय बाहिरको मान्छेले किनेर लिएर गए। त्यो मितिमा, त्यो 58 साल 60 सालको मितिमा श्रीपाँचको सरकारको त्यो कार्डबाट अहिले पनि तराईमा नागरिकता वितरण भइरहेछ, बिक्री भइरहेछ अहिले। अहिले 42,000 देखि 70,000 नागरिकतालाई अहिलेको विधेयकले के गर्ने भयो भने त्यो अनुमोदन गर्ने, सदर गर्ने, त्यसलाई सदर गर्न लाग्यो। तीन करोड जनसङ्ख्या भएको ठाउँमा त सदर मात्रै गरेन, एकता एकातिर कृत्य नागरिकता सदर गर्यो, एकातिर गैर नागरिकको हातमा परेको सदर गर्यो, एकातिर भारततिर भएका नागरिकहरूको पनि नागरिकता सबै सदर गर्यो। सबै सदर गरेपछि अनि उसको शाह सन्तानले के पाउने भयो त भन्दा वंशजको नागरिकता। ल म यहाँलाई रोके, हजुर, यसको लागि त हाम्रो राज्य संयन्त्र बलियो हुनु पर्यो, हो हाम्रा नीति नियम कानुन। राज्य संयन्त्र बलियो भएर मात्र हुँदैन, राज्य संयन्त्र देश देशभक्त हुनु पर्यो, राज्य संयन्त्रमा देशको माया गर्ने मान्छे हुनु पर्यो। अहिले नै शेरबहादुर देउवा यसको तपाईँको उहाँको संसदको मत कति हो? 60 हो कि भन्नु, 61 मात्रै अझ दुईजना होइन, होइन उहाँहरूको जाने तपाईँको विजय गच्छेदार र को एकजना चाहिँ अहिले पनि हुनुहुन्न, त 61 सिटमा जम्मा 59 सिट भएको मान्छे प्रधानमन्त्री छ। यो प्रधानमन्त्री हुनासाथ उसले एमसिसी पारित गराए, होइन अहिले यो एसपिपी होइन एसपिपी चाहिँ अमेरिकासँग सम्झौता गर्न उसले तयारी गरेको छ, तर क्याबिनेटले तपाईँको जाने बाहिर हल्ला के भिजियो भन्दाखेरि अब सबै 5 दलले गएर चाहिँ नगर्नुहोस् भनिसकेपछि क्याबिनेटले निर्णय गरियो भनेर हल्ला भिन्थ्यो, तर अमेरिकालाई अहिलेसम्म चिठी लेखेको छैन, आजसम्म हामीले यो खारेज गर्यौँ, आधिकारिक निर्णय गरेका छ, अब हामी गर्नु पर्यो नि। अब तपाईँको जाने त्यो चाहिँ तपाईँको व्याख्यात्मक घोषणा चाहिँ तपाईँको अमेरिकाले धोती लगाइदिएन, हाम्रो संसदले पास गरे होइन, हो कि भन्नु त उसले त धोती लगाइदियो होइन, अब त्यसको विरुद्ध जाने अब आन्दोलन पार्टी पनि सरकारमा छैन। अब यो दोस्रो कुरा भयो, तेस्रो यही बिचमा तपाईँको यसरी जाने रुद्राक्ष मालाई जप्दै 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 आउनुभयो नि त होइन, लुम्बिनीमा जाने तपाईँको भारतीय प्रधानमन्त्री आउनुभयो, जप्दै आउनुभयो, अनि जाँदाखेरि के गर्नुभयो त अरुण चौथो लिएर जानु, नेपालको जल स्रोतको मुख्य स्रोत जो अरबौँ खरबौँ रुपियाँको छ, अरुण चौथो लिएर जानु, जाँदाखेरि उहाँले गरेको कर्तुत। अब केही दिनभित्र तपाईँले जाने अब यो पश्चिम वेस्ट सेटी चाहिँ भारतलाई दिन्छु भनेर घोषणा गरिसक्नु भएको छ प्रधानमन्त्रीले, होइन अब जाने तपाईँको लगानी बोर्ड मार्फत होइन 2 वर्षको लागि जिएमआरलाई दिने, जहाँ नेपाली जनताले रगत बगाउने भनेर निर्णय गरेका छन्, माथिल्लो कडा दिँदै हुनुहुन्छ। अब त्यसमा प्रधानमन्त्री पनि दोषी कि यहाँको पार्टी पनि दोषी त्यहाँनिर, हाम्रो कमरेडहरूले चाहिँ तपाईँको उपयुक्त आवाज उठाउन नजानेको हो कि नसकेको, म यो बुझ्दिनँ, यो विषयमा उठाउँछु, नागरिकै कुराकानी गर्छु। अब सरकारले तयारी गरेका छ, अन्तिम तयारी छ, अब टेबल गर्नुपर्छ, यसमा छलफल गर्नुपर्छ, अझै फास्ट ट्यागबाट यसलाई पारित गरेर एन कानुन बनाउन लागिहाल्नुपर्छ भन्ने तयारी छ। राजनीति तरल भएको अवस्थामा यदि यो नागरिकता विधेयकमा 4 कुरा अहिले गलत छन्, एउटा कुरा त संविधानमै गलत छ, यो संविधानको तपाईँको यो 63 सालको संविधानको भाग दुईको धारा दुईमा जुन कुरा चाहिँ धारा 8 होइन 2 जुन कुरा लेखिएको छ त्यही कुरा अहिले धारा 11 त्यही कुरा लेखिएको छ। वंशजको नागरिकता लिने एउटा मात्रै बाटो हो नेपालमा, त्यो बाटो भने के हो भन्नुहुन्छ नि, म यो पढेर सुनाउँछु तपाईँलाई। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देखाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहरिनेछ, त्यो दुईटा प्रक्रिया, एउटा योभन्दा पहिला वंशजको नागरिकता लिइसकेकाहरू, दोस्रोमा चाहिँ कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपाली नागरिक रहेछन् भने त्यस्तो व्यक्ति ऊ जन्मदा उसको बाबु र आमा नेपाली नागरिक भइसक्नु पर्यो, भइसकेको हुनु पर्यो, होइन यो मात्रै हो हामीले
वंशजको नागरिकता दिने तर 63 सालको 72 सालको संविधानमा एउटा अलग व्यवस्था के गरियो जो आजको जन्म सिद्धको आधारमा नागरिकता अब म पढेर सुनाउँछु तपाईलाई 2072 सालमा के गरियो भने एउटा 3 नम्बर धारा त्यहाँ थपियो थपिएर त्यो 3 नम्बर धारामा यो संविधान प्रारम्भ हुनु भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्तिको सन्तानले बुझ्नु भएन के बाबू र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिक भएपछि वंशजको आधारमा नेपालको नागरिकता पाउन सकिन्छ यसलाई चाहिँ 16 वर्षको मापदण्ड लगायो उनलाई चाहिँ तपाईँको यही माटोमा जन्मनु पर्छ भने यहाँ स्थायी बसोबासको नि बन्दोबस्त गरेन यहाँ चाहिँ उसको बाबुआमा ऊ जन्मदा उसको बाबुआमा नेपाली नागरिक रहेछ भन्ने कुरा पनि काट्दियो यसले यसले के गरी सोझै विदेशीहरू जो विदेशमै जन्मेका छन् विदेशमै हुर्केका छन् बाउ र आमाले आज नागरिकता लिए भोलिपल्ट छोरोले नागरिकता पाउने यो व्यवस्था गरेर ल्याए हुनाले यसले लाखौँ विदेशीहरू नेपालको वंशजको नागरिक भएर आउने भए वंशजको नागरिक भएपछि नेपालको राष्ट्रपति हुन्छ नेपालको प्रधानमन्त्री हुन्छ नेपालको सिएनसी हुन्छ नेपालको प्रहरी प्रमुख हुन्छ नेपालको सभामुख हुन्छ सबै कुरा हुन्छ वंशजको नागरिक पहिलाको संविधानमा पहिलाको कानुनमा के व्यवस्था थियो भने होइन बाउ र आमाले नेपाली नागरिकता लिनुभन्दा पहिला जन्मेको छ भने अथवा लिनुभन्दा अघिल्लो दिनसम्म जन्मेको छ भने उसले अङ्गीकृतै नागरिकता लिनुपर्छ त बाउ र आमाले नागरिकता लिइसकेपछि जन्मेको छ भने वंशजको हुने हो अब यहाँ त जन्मेको व्यवस्था गरेन यहाँ त 16 वर्षको व्यवस्था गरे त्यस कारण बाउ र आमाले नागरिकता लिँदाखेरि ऊ जहाँ जन्मिया भए पनि होइन आमा र बाउले चाहिँ नागरिकता आजले भोलि चाहिँ छोराले नागरिकता यस्ता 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 विगतका समस्या देखाएर लाखौँ नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने एकजना मान्छे देखाउनुहोस् जसको चाहिँ कम्प्लिकेटेड समस्या नभइकन नागरिकता नपाएको होस् कुनै नेपाली छैन नागरिकता नपाउने किन दावा गर्छ भने नागरिकता लिनको लागि प्रत्येक मान्छेले आफूसँग भएको प्रमाण लिएर ओडामा जानु पर्यो ओडाको सिफारिस लिनु पर्यो ओडाले भनेको कागजपत्र पेस गर्नु त्यसपछि त्यो सिफारिसको आधारमा सिडिओ कार्यालयमा 2 घन्टाभित्र कुनै नेपालीले नागरिकता पाएको छैन भने म 2 घन्टा हामीले नागरिकता पाएनौँ हामीले नागरिकता पाएनौँ हामी देशको सेवा सुविधाबाट वञ्चित भयौँ भनेर त दिनौ जसो नागरिकहरूको आवाज प्रवेश गरेका विदेशीहरूका सन्तान हुन सक्छन् त्यस्ता हुन सक्छन् हुन सक्छन् अथवा नेपाली महिलाहरू जसले विदेशीहरूसँग बिहा गरे हो ऊ त विदेशीहरूको सन्तान हो नि विदेशी बाबुको नाउँबाट पाउँछ नि त उसले त्यहाँ खोज्न नगइकन यहाँ खोजेर पाइन्छ र संसदमा यति ठुलो बहसको रूपमा अगाडि आएको छ भनेर जनताका जनप्रतिनिधिहरूले यति दबाब सिर्जना गरिरहेका छन् कि यो नागरिकता विधेयक ल्याउनु पर्छ कसैको उक्साहटमा छन् बुझ्नु भने के राज्य प्रतिको दायित्व निर्वाह गर्नको लागि उनीहरूले यो कुरा बोलिरहेका छैन पहिलो कुरा म तपाईँलाई त्यो भन्न चाहन्छु दोस्रो कुरा उनीहरू कुनै न कुनै हिसाबले राष्ट्रघातीको मतियार भएका छन् बुझ्नु भयो कि ती मानिसहरू होइन अब नेपालमा चाहिँ तपाईँको हामीले नागरिकता भनेको त के हो भन्दाखेरि पहिला त जनसङ्ख्याको चापलाई हेर्नु पर्यो दोस्रो कुरो हाम्रो छिमेकी मुलुकको सम्बन्धलाई हेर्नु पर्यो कस्तो छ इन्डियामा तपाईँको जाने 1961 आधार वर्ष बनायो र 1961 यता भएको मान्छे एनआरसीमा नाउँ लेखिएको पनि 19 लाख नेपालीहरूको नाम काटियो आसाम पूर्वी आसामबाट 40 लाख बङ्गलादेशीहरूको नाम काटियो त सहेर बस्नु पर्यो नि अब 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 के गर्ने त त्यसो भए नागरिकता विधेयकै नल्याउने यतिकै राख्ने नागरिकता विधेयक कसको लागि ल्याउने पहिलो कुरा होइन विदेशीहरूको ल्याउने हो भने खुल्याम सरकारले भन्नु पर्यो हामी विदेशीहरूलाई नेपालमा भित्राउँदैछौँ विद्रोह गर्नु भन्नु पर्यो त्यो राज्यले भन्न सक्नु पर्यो भन्नु सक्नु पर्यो होइन भनेदेखि अहिले यो सरकारले ल्याएको विधेयक मार्फत विदेशीहरू घुस्नी भए हाम्रो चिन्ता त्यहाँ हो त्यसले देश फिजिकल हुने उसो भन्दैन यसभित्र कुन कुन क्षेत्रबाट उनीहरू छिर्न सक्छन् सजिलो दुईटा कुरा एउटा यो 3 नम्बर जुन चाहिँ धारा 11 3 नम्बरबाट सोझै विदेशीको सन्तान त्यहाँ प्रतिबन्धात्मक वाक्यांश लेख्न सकिन्छ त्यो के हो त भन्दाखेरि
उसको बाउरा आमाले नेपाली नागरिकता लिइसकेपछि जन्मेको सन्तानले मात्रै पाउनुहुन्छ भनेर चाहिँ राज्यले लेख्यो भने त्यो रोक्न सकियो होइन होइन भनेदेखि ऊ त 16 वर्ष उमेर पुग्ना साथ विदेशमा जन्मन्छ विदेशमा हुर्किन्छ बाउरा आमा विदेशी छन् तर नेपालको आएर नागरिकता लिन्छन् छोरोले पनि नागरिकता लिन्छ त्यो त अनि उसले छोरोले के लिन्छ त भन्दा वंशजको नागरिकता लिन्छ वंशजको नागरिकता लिन आशा नेपालको राष्ट्रपतिसम्म पुग्न पाइन्छ यसरी विदेशीहरू नेपालमा भित्रिनु भए यो प्रक्रियाबाट देशको सार्वभौमिकता सिद्धिने भयो तपाईकै सरकारले गर्दैछ तपाईकै सरकारले गर्दैछ तपाईको नेतृत्वको मेरो पनि पार्टीमा बहस हुँदै पार्टीमा बहस हुन्छ होइन र अर्को कुरा के हो भने धारा पाँचमा गरेको व्यवस्था बुझ्नु भने धारा चारको व्यवस्था ठिकै छ बाउरा आमाको किटान भएको छैन भने त्यसरी फेला परेको सन्तान होइन उसको बाउरा आमा किटान नहुन्जेलसम्म नेपालको वंशजको नागरिक हुनेछ भनेर भनेको छ धारा चारमा तर धारा पाँचमा के गरेछ भने बाउको ठेगान नभएको आमाको ठेगान हुने त्यस्तो पनि कहीँ हुन्छ संसार दुई मध्ये एकजनाको परिचय खुल्नु पर्ने आमाको ठेगान भएको छ भने त्यो आमाले सो घोषणा गरेर आफ्नो सन्तानलाई वंशजको नागरिकता दिन सक्ने अब यो कहाँ गएर जोडिन्छ गाँसिन्छ कहाँ भन्नुहुन्छ भन्दाखेरि तपाईँको नेपाल र भारतको बिचमा 22 लाख भारतीय चेलीहरू नेपालमा बिहा गरेका छन् अहिलेसम्मको रेकर्डमा 26 लाख नेपाली चेलीहरूले इन्डियातिर बिहा गरेका छन् उनीहरूले के गर्ने भए त भन्दा यो मेरो बाउ त मलाई यसलाई थाहा छैन भनेर बाउको परिचय लुकाएर विदेशीहरूको सन्तानलाई वंशजको नागरिक नेपालमा नागरिकता बनाउन पाउने भयो यो बाटो खोल्ने भयो यो विधेयकले बुझ्नु भने कि त्यस कारण चाहिँ यो विधेयक अहिले खारेज गर्नुपर्छ होइन अनि त्यसपछि नयाँ विधेयक ल्याउनुभन्दा पहिला राज्यले चाहिँ तपाईँको अनुगमन गरेर चाहिँ तथ्य सङ्कलन गर्नु पर्यो पुरानो समस्या सुल्झाउन सक्नु पर्यो र फेरि मलाई तपाईँलाई त्यो विशिष्ट ढङ्गले केही ढङ्ग केही मानिसले नागरिकता दिन जरुरी छ जसको नागरिकता छैन नेपाली हुन् जस्तो वैदेशिक रोजगारीमा गए होइन आमा प्रेग्नेन्ट भएर आउनुभयो परिबन्धले नेपालमै जन्मियो उसले राज्यले टुङ्ग्याउनु पर्यो विदेशीहरूको सन्तान हो कि नेपालीको सन्तान हो भएन पहिला टुङ्ग्याउनु पर्यो विदेशीको भए त्यो बच्चालाई अङ्गीकृत नागरिकता दिनु पर्यो स्वदेशीको हो भने वंशजको नागरिकता दिनु पर्यो बुझ्नु भने अब यस्ता समस्या छन् तर त्यो आयोगले मात्रै गर्न सक्छ बुझ्नु भने सिफारिस गर्न पर्यो नि एउटा कसैले त्यो आयोगले मात्रै गर्न सक्छ यसको लागि पनि आयोगको जरुरी छ अब जाने तपाईँको जाने त्यसले गर्दाखेरि केही विशिष्ट होइन प्रावधानहरू राख्नुपर्छ जस्तो मै आमा मात्रै छ बाउ छैन बाउको पहिचान छैन आमा मात्रै छ भने एउटा अवधिमा एउटा जुरी खडा गरेर सर्वोच्च अदालतमा नागरिकता मात्रै हेर्ने गरेर जुरी खडा गरेर हामी त्यसबाट पनि दिन सक्छौँ बाटाहरू हामीसँग धेरै छन् उसो भएर विधेयक ल्याउनु हुँदैन विधेयक ल्याउन कुनै हालतमा दिनु हुँदैन नेपाली जनताले दोस्रो कुरा चाहिँ धारा पानी बत्ती बिजुली होइन कर भन्सार अलग परिचय पत्र राज्यले वितरण गर्न पर्यो अब गएपछि नागरिकता हामीले पाएनौँ भन्ने जनसङ्ख्या घट्यो नि बुझ्नु भने कि सेवा सुविधा पढ्न पाइयो नि त्यही परिचय पत्रले पढ्न पाइयो त्यसो भएपछि क्याम्पसमा भर्ना गर्न परेन कर भन्सार तिर्न परेन अब धारा पानीकोमा चाहिँ तपाईँको लानु परेन अनि मोबाइलहरू लिनको लागि चाहिँ तपाईँको नागरिकता दिलाइराख्नु परेन त्यसले गर्दाखेरि यो चाहिँ नि सामान्य सेवाको कामको लागि चाहिँ राज्यले नयाँ एउटा चाहिँ तपाईँको परिचय पत्र वितरण गर्नुपर्छ जस आधारमा तपाईँको उनीहरूका वर्तमान नफुकेका काम उसो भए र अनि राज्यले चाहिँ तपाईँको जाने त्यस्तो जनसङ्ख्या जो चाहिँ तपाईँको जाने आमा मात्रै छ बाउ छैन होइन बाउ किटान नभएका मान्छेहरू कति छन् त्यसको जाने 5,00,000 छ कि 4,000 छ कि 3,000 छ कि 2,000 छ कि सिफारिस गर्नु पर्यो होइन जसले आमा मात्रै छ उनीहरूलाई नागरिकता दिने व्यवस्था अब मैले यहाँलाई यहाँनिर रोकेँ अब सरकारले तयारी गरेका छ यहाँहरूको आवाज यहाँहरूले उठाएका विषयवस्तु कति सुनिन्छन् सुनिन्नन् त्यो आज नै हाम्रो ठाउँमा छ विभिन्न राजनैतिक पार्टीहरूको सहारा लिएर अनि त्यसपछि सामाजिक सङ्घ संस्थाहरू सबै लिएर शेरबहादुर देउवाले यदि चाहिँ यो नागरिकता विधेयक ल्याउन चाहे भनेदेखि हामी त्यसलाई सडकबाट तपाईँको पनि सरकार छ क्या तपाईँको पार्टी पनि सरकार फसेका छन् होइन उहाँहरूले नागरिकता नबुझेको हो जस्तो मलाई लाग्दैन होइन
तर मेरो पार्टीमा बहस भइराछ के छ तपाईको पार्टीले त कि वर्तमान सरकारको सहयात्रा तोड्नु पर्यो कि साथ दिनु पर्यो हैन नागरिकता विधेयकमा साथ नदिनासा सहयात्रा तोड्नु पर्छ भन्ने पनि छैन प्रतिपक्षीय प्रतिपक्ष नेकपा एमाले हामी सबैले सोच्न पर्ने के हो भने 59 मत भएको वर्तमान सरकारले यति जघन्य ठूला ठूला राष्ट्रघात गर्न सक्छ भने 59 मत भएको पार्टीलाई सत्तामा पुर्याउनेको हो त फेरि हो पुर्याउने वामपन्थीहरू नै तपाईहरू हैन हो वामपन्थीहरू नै हुन् वामपन्थीहरूको चाहिँ आफ्नो आँखामा पहेली लागेको कारणले गर्दाखेरि वामपन्थी फुटलाई आधार बनाएर साम्राज्यवादीहरूले आफ्नो दलाललाई जसरी जाने तपाईको सत्तामा पुर्यायो त्यसको परिणाम आज के भयो त भन्दा मुलुकमा राष्ट्रघात एकपछि अर्को चाङ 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 हुँदै मुलुक सिद्धिने दिशामा अहिले यसैले पुर्याइसक्यो यो विधेयकलाई ल्याउनु पर्छ विधेयकमा पारित गर्नुपर्छ प्रतिपक्ष एमाले समेत तयार भएर अगाडि बढिसकेको अवस्था छ भने हैन प्रतिपक्ष एमाले तयार भएको छ कि छैन त्यो हामीलाई पूर्ण रूपमा हामी समर्थन गर्छौं भनेर भन्नुभएको छ हामी बहस गरिरहेका छौं हैन अब चाहिँ तपाईको समर्थन गरे भनेदेखि उनीहरू पनि शेरबहादुर देउवाको जाने नाली सँगसँगै बगे होइन उनीहरूको अलग अस्तित्व हामी देख्दैनौँ बुझ्नु भने तपाईँहरू पनि दुई चार दिन बोल्ने न हो त्यो तपाईँहरू दुई चार दिन बोल्ने न हो एमसिसीको घटनाले यहाँहरूलाई पनि छर्लङ्गै पार्दैन एकदमै हामीले विगतमा गल्ती गरेका छौँ अब हामीले आन्दोलनलाई यसलाई आन्दोलनको रूप दिएर उठाउन सकेनौँ भने बुझ्नु भने के अब हाम्रो पार्टीले पनि कथित देशभक्तहरूको जुन कुरा गरिरहेको छ होइन त्यो जनताले चाहिँ त्यसलाई इन्कार गर्ने ठाउँमा जान्छन् त्यसकारण हामी पार्टीमा सिरियसली सल्लाह गरेर हामी चाहिँ तपाईँको एउटा देशभक्तको नारालाई चाहिँ हामी बुलन्द बनाएर लिएर जान्छौँ हामी माथिल्लो कर्णालीको मुद्दा पनि उठाउँछौँ अरुण पहिलो ए अरुण तेस्रो तल्लो अरुण अहिले अरुण चौथो तपाईँको वेस्ट सेती बुढी गण्डकी अथवा माथिल्लो कर्णाली अथवा एमसिसी अथवा एसपिपी अथवा यो नागरिकता सबै विषयमा हामी जाने एउटा कङ्क्रिट विचार लिएर तपाईँको राष्ट्रियताका मुद्दालाई प्रखर रूपमा सक्नुहुन्छ र भने एउटा मन्त्री फेर्न त तपाईँहरूलाई यति हम्मै हम्मै पर्यो पार्टीभित्र स्थिति सृजना गर्यो त्यहाँ पुर्याएको छ तर त्यो परिस्थिति निर्माण गर्ने चाहिँ हाम्रो योभन्दा पहिलाको दुई तिहाईको वामपन्थीको सरकार नै हो यो परिस्थिति निर्माण गर्ने तत्कालीन नेकपा सरकार हो नेकपा हो त्यही नै हो जसले पार्टीलाई तिनवटा टुक्रा बनायो केपी ओलीले एक टुक्रा लिएर जानुभयो एक टुक्रा प्रचण्डले लिएर जानुभयो एक टुक्रा माधव कमरेडको हातमा छ होइन जसले अहिले जाने हामी त्यो पार्टीमा छौँ तर त्यो पार्टीलाई हामी क्रान्तिकारी रूपान्तरण गरेर वामपन्थीहरूको मूल पार्टी बनाउने जाने अभिष्ट हामीले लिएर हिँडेका छौँ र त्यो अभियान अन्तर्गत पुष्पलालको विरासतदेखि एउटा सानो काम मन्त्री परिवर्तन गर्ने कुरामा यति हम्मे हम्मे भएको यहाँहरूलाई अब यो नागरिकता विधेयकै ल्याउनुहुन्न भनेर बहस उठायो भने तपाईँको पार्टी कहाँ रहला भन्ने होइन पहिला त देश रहनु पर्यो देश भए पार्टी रहने देशै गुमाएर तपाईँको ल्यान्डुप दोर्जेले मर्ने बेलामा चाहिँ देशभित्र देशको माटो सुँग्न पाए तपाईँ त भन्नुहोस् माटो सुँग्न पाएन उसलाई देश निकाला गरियो भोलि हाम्रा नेताहरूलाई यिनै कारणले देश निकाला भोलिका देशभक्तहरूले गर्नुपर्ने स्थिति नआओस् भन्नको लागि अहिले नै सचेत हुनलाई म सबैलाई फेरि आह्वान पनि गर्न चाहन्छु मैले यहाँलाई जनतालाई अझै क्लियर गराउन मन लाग्यो यहाँ धेरै भएको छैन समाजवादीमा प्रवेश गरे फेरि यो प्रवेश गरे होइन एकता गरेको यो पार्टीभित्र एकता गर्दै आउँदै गर्दा फेरि विद्रोह गरेर समाजवादीलाई पनि फेरि भत्काइदिन थाल्नुभयो क्या यहाँले मलाई के लाग्छ भने समाजवादीले तिनवटा कुराको अभिष्ट पुरा गर्छ भन्ने मलाई लाग्छ एउटा वामपन्थी कर्तव्य जुन छ नेपाली जनमानसमा त्यसलाई क्रान्तिकारी ढङ्गले पुरा गर्छ एउटा दोस्रो कुरा विगतमा गरेका कैयौँ गल्ती कमजोरीहरू जसको कारणले जनताले आँखा उठाएका छन् त्यसलाई चाहिँ आत्मालोचना गरेर जनतासँग चाहिँ तपाईँको आफू साफी हुने प्रेरणा लिन्छ तेस्रो कुरो चाहिँ देशभक्तिपूर्ण आन्दोलन वामपन्थी आन्दोलनसँग जोडिएको छ
यसको पनि नेतृत्व गरेर त्यति त्यति दौरा खुट्टा छन् तपाईहरुका हो हाम्रो तपाईहरुका हैन त्यति दौरा खुट्टा छन् त्यो 2063 सालमा 12 बुँदे सम्झौता गर्दाखेरि तराई टुक्रिएर भारतमा गाब्ने निर्णय अन्तर्गत भएको थियो तर हामीले जोगायौ बुझ्नु भने के त्यो निर्णय गरेर फर्केका थिए नेताहरु बुझ्नु भने के हैन त्यसको छनक हामी पाउँथ्यौ तर अहिले टुक्रिएको छैन बुझ्नुहुने के टुक्रिउन कोसिस भइरहेको छ त्यसको विरोध हामीले चाहिँ देशभक्तहरूले गरेको कारणले बचिरहेको पार्टीमा सम्झाउन सक्नुहुन्छ त्यसो भए नागरिकता विधेयक ल्याउनु हुँदैन यो अहिले सत्य हुनु पर्यो तपाईसँग प्रमाणित सत्य हुनु पर्यो पार्टीका सबै साथीहरूको आँखा खुल्छ मान्छ तपाईको नेतृत्वले शीर्ष तहले मान्छ नागरिकता विधेयक नल्याउ अहिले हैन हैन मान्छ तपाईको अहिले त हामीले मैले पार्टीमा लाखौं नागरिकलाई नागरिकता विहीन बनाउने पार्टीले गर्न सके किन त भन्दाखेरि यो नागरिकता विधेयकको कुरा 2080 जाने गएको जाने जेठ 31 गते देखि असार 1 गते सम्म हाम्रो स्थायी समितिको बैठक थियो त्यो विषय नै उठेन बुझ्नु भने के नत्र मैले त्यही बेला त्यस केन्द्रीय कमिटी बैठक भयो तपाईहरुको तर अहिले केन्द्रीय कमिटीको बैठक छ केन्द्रीय कमिटी बैठक र त्यो स्थायी समितिको बैठकको बीचमा सहमति गरियो भन्ने जुन समाचार बाहिर आएको छ यो समाचारलाई असत्य बनाउने हाम्रो प्रयत्न रहनेछ अब म पार्टीको आन्तरिक जीवनको कुराकानी गर्छु तपाईहरुको बैठक छलफलहरु त एकपछि अर्को गर्दै चलिरहेका छन् खासमा भित्र कुरा चाहिँ के भइराछ तपाईहरुको स्थानीय तहको कमजोर नतिजालाई समीक्षा कसरी गर्नुभयो हामीले स्थानीय तहमा विचार नमिल्ने सिद्धान्त नमिल्ने कांग्रेससँग कसरी सहयात्रा गर्दै हुनुहुन्छ हाम्रो सबै चाहिँ नि तपाईको कांग्रेससँगको सहयात्रा तपाईको एउटा बाध्यात्मक सहयात्रा थियो त त्यो हाम्रो पार्टीको लागि हाम्रो लागि प्रतिउत्पादक थियो ओट लाग्ने ठाउँ मात्रै थियो तपाईहरुलाई हो ओड घाट्ने ठाउँ भन्दा पनि त्यो हाम्रो लागि प्रतिउत्पादकै हो त्यो बुझ्नु भने कि उहाँहरुको इमानको जुन कसी थियो हैन त्यो चाहिँ माओवादी साथीहरुमा नि इमानको जुन कसी हो कसी हामीले भेटाएनौ हैन अब कांग्रेसमा त तपाईको एक चाहिँ नि तपाईको त्यो 2% 5% पनि हामीले फेला पारेनौ हैन त्यसले गर्दा आगामी दिनमा अब कसरी जाने भन्ने गम्भीर समीक्षा हामी गरिरहेका छौँ स्थानीय तहलाई कसरी समीक्षा गर्नुभयो छोटो अब तपाईँ स्थानीय तहमा सफल हो तपाईँहरूको पार्टी सफल हो होइन अहिले जुन प्रचण्ड बहुमत सहित काङ्ग्रेस आयो नि बुझ्नु भने के यो वामपन्थीहरूको फुटको परिणाम हो त्यो शेरबहादुर देउवाले कङ्ग्रेसलाई सफल बनाइदिनु भयो काङ्ग्रेसलाई सफल ओलीजीले पनि बनाउनु भयो तपाईँहरूले पनि बनाइदिनु भयो हामीले पनि बनायौँ तपाईहरुले पनि बनाइदिनु भयो त्यो हाम्रो चाहिँ आत्मसमीक्षा हो जनता अब संग्रह प्रदेशमा के गर्ने संग्रह प्रदेशमा के गर्ने संग्रह प्रदेशमा के गर्ने संग्रह प्रदेशमा अहिले संग्रह प्रदेश सम्म पुग्दाखेरि परिस्थिति कसरी डेभलप हुन्छ म त्यो अहिले भन्न सक्दिन अहिले हामी बैठकमा समीक्षा कसरी अहिले गठबन्धन भित्र छौ गठबन्धन भित्र इमान कसरी प्रकट हुन्छ त्यसले निर्धारण गर्छ मूलत हैन काङ्ग्रेसको इमान कसरी प्रकट हुन्छ त्यसले निर्धारण गर्छ तर हामीले काङ्ग्रेसको अब आगामी दिनमा 5 वर्षसम्म कम्युनिस्टहरूको सबैको कत्लेआम गर्ने गरेर शेरबहादुर देउवाको प्रचण्ड बहुमत आउने गरेर सरकार बन्न दिनु हुँदैन हुँदैन यो खालको दिशामा त्यो भन्दा पहिला तपाईको समाजवादी पार्टी विलय नहोस् अब त्यसरी त अहिले नभनौ हैन तर पार्टी कयौं पार्टीहरूसँग एकता हुन सक्छ वामपन्थी पार्टीहरूसँग आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गर्दिनु भयो महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो यहाँलाई विशेष आभार हजुर धन्यवाद दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता साध्य बहादुर भण्डारी उहाँसँग समग्रमा नागरिकता विधेयक र सरकारको तयारी साथै एकीकृत समाजवादी पार्टीको अबको रणनीति र पार्टी भित्र देखिएका केही गतिरोध यिनै विषयको पेरिफेरीमा रहेर बहस गर्यौं भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु आजलाई पनि बिदा दिनुहोस् नमस्कार